नमस्कार आदरणीय दर्शकबिन, यहाँलाई स्वागत छ एपी1 टेलिभिजनमा। कार्यक्रम वेदाक्ष लिएर म आचार्य सोमनाथ शर्मा उपस्थित भइसकेको छु कार्यक्रम वेदाक्षमा। अब लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2080 साल साउन महिनाको 7 गते आइतबार, तदनुसार 23 जुलाई 2023, अधिक श्रावण मास शुक्लपक्ष पञ्चमी तिथि बिहान 8 बजेर 1 मिनटसम्म, तत्पश्चात षष्ठी तिथि लाग्नेछ। उत्तर फाल्गुनी नक्षत्र परिग योग रहेको छ भने कौलव कर्ण र आज चन्द्रमा कन्या राशिमा रहेका छन्। राहुकाल रहेको छ साँझ 4 बजेर 45 मिनटदेखि 6 बजेर 15 मिनटसम्म रहनेछ। यो समयमा यात्रा वा विशेष कार्य वर्जित रहेको छ। कृपया कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने सावधानीपूर्वक यो समयमा नगर्दा तपाईको लागि उपयुक्त हुन्छ। 8 गते सोमबार बुध ग्रहले कर्कट राशिबाट सिंह राशिमा प्रवेश गर्नेछन् र यो सप्ताहमा पर्ने विशेष पर्वहरू अथवा व्रतहरू। 10 गते बुधबार बुधाष्टमी व्रत रहेको छ। 13 गते शनिबार पद्मिनी एकादशी व्रत रहेको छ। यो सप्ताहमा चन्द्रमाको गोचर अवस्था के कस्तो रहेको छ त अब चन्द्रमाको गोचर अवस्थातर्फ लागौँ। 9 गते मङ्गलबार बिहान 7 बजेर 38 मिनट पश्चात चन्द्रमा तुला राशिमा प्रवेश गर्नेछन् भने 11 गते बिहिबार दिवा 3 बजेर 18 मिनटपछि चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन्। अब लागौँ साप्ताहिक राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा शैक्षिक क्षेत्र वा तार्किक क्षेत्रमा सफलता प्राप्त हुनेछ। व्यापार व्यवसायमा आर्थिक वृद्धि हुनेछ। स्वास्थ्यमा सामान्य समस्या उत्पन्न हुन सक्छ। खानपानमा विशेष ध्यान दिँदा राम्रो होला। फसेको धन उठ्न सक्ने वातावरण सिर्जना होला। आकस्मिक अर्थपूर्ण यात्राले मनमा उत्साह बढ्नेछ। साताको मध्यमा सामाजिक कार्यमा संलग्न हुने अवसर प्राप्त होला। धर्मप्रतिको रुचि वा सेवाले आत्मबोध हुने अवसर प्राप्त हुनेछ। कला साहित्य क्षेत्रमा लागेका व्यक्तिहरूका लागि नयाँ अवसरहरू प्राप्त हुनेछन्। कुल कुटुम्बबाट महत्त्वपूर्ण कार्यमा अपेक्षाकृत सहयोग प्राप्त हुनेछ। साताको अन्त्यमा समय प्रतिकूल रहनाले अनावश्यक विवादमा भयत्रासको वातावरण सिर्जना होला। इष्टमित्र वा सहकर्मीबाट लेनदेनको विषयमा सचेत रहँदा राम्रो नतिजा प्राप्त होला। रोकिएका वैदेशिक कार्यहरू केही मात्रामा सम्पादन हुनेछन् भने जीवन साथीसँग आन्तरिक विवादले मनमा खिन्नता बोध होला। समग्र रूपमा मेष राशि हुने व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी रहेको छ। अब लागौँ वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा शिक्षा क्षेत्रका कार्यहरूमा विशेष सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा आर्थिक स्रोतका माध्यमहरू बन्नेछन्। अर्थपूर्ण यात्राको योग बनेको छ। लेनदेनमा विशेष सावधानी अपनाउँदा राम्रो प्रतिफल प्राप्त होला। पेट सम्बन्धी समस्या उत्पन्न बन्न सक्छ। खानपानमा सचेत रहँदा राम्रो फल प्राप्त होला। साताको मध्यमा प्रेम प्रस्ताव आउनुका साथै सम्बन्धमा आन्तरिक योजनाहरू बन्नेछन्। जीवन साथीको सहयोगले विशेष कार्यहरू सम्पादन हुनेछ। वैदेशिक विभागसँग सहकार्यको वातावरण सिर्जना होला। आकस्मिक धन वा उपहार प्राप्त हुनाले मनमा उत्साह बढ्नेछ। सामाजिक कार्यमा सहभागी हुने अवसर प्राप्त होला। साताको अन्त्यतिर भने भौतिक सुखमा अनावश्यक खर्च बढ्नुका साथै मुद्दा मामिला सम्बन्धी समस्याले भने केही मात्रामा सताउन सक्छ। इष्टमित्रबाट विश्वासघातको सङ्केत देखिन सक्छ। सावधानी रहनुहोला। समग्र रूपमा वृष राशि हुने व्यक्तिहरूका लागि यो साता उत्तम फलदायी रहेको छ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि साताको सुरुवातमा भूमि सम्बन्धी कार्यहरू सम्पादन हुनेछन्। वाहन सुख प्राप्ति हुनाले मनमा उत्साह बढ्नेछ। कर्म क्षेत्रमा मान सम्मान प्राप्त हुने योग बनेको छ। शैक्षिक क्षेत्र वा बौद्धिक क्षेत्रमा अपेक्षाकृत सफलता प्राप्त होला। आर्थिक व्यवसायमा कार्य गरे अनुरूप प्रतिफल प्राप्त हुनेछ। आकस्मिक धनलाभले रोकिएका कार्यहरू सम्पादन हुनेछन्। लेनदेनको विषयमा नजिकको व्यक्तिबाट समस्या उत्पन्न बन्न सक्छ। सचेत रहनुहोला।
मनमा अनेक प्रकारका विचार उत्पन्न हुनाले कर्मक्षेत्रमा आलस्यता बढ्नेछ। प्रेम सम्बन्धमा मनमुटावको वातावरण सिर्जना हुनाले मन खिन्न रहनेछ। कला क्षेत्रमा लागेका व्यक्तिहरूका लागि नयाँ अवसर प्राप्त हुने योग बनिरहेको छ। साताको अन्त्यमा भने रोकिएका पुराना कार्यहरूको प्रतिफल प्राप्त हुनेछ। धार्मिक कार्यमा संलग्न हुने अवसर प्राप्त होला। इष्टमित्रबाट महत्त्वपूर्ण कार्यहरू सम्पादन हुनेछन्। समग्र रूपमा मिथुन राशि हुने व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी रहेको छ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा पराक्रम बढ्नाले कर्म क्षेत्रमा प्रगति हुनेछ। आर्थिक व्यापारिक कारोबारमा सोचे अनुरूप प्रतिफल प्राप्त होला। रमणीय क्षेत्रको भ्रमण हुने योग बनेको छ। भूमि सम्बन्धी कार्यहरू सम्पादन हुनेछन्। साथीभाइको सहयोगले विशेष कार्यमा सहयोग पुग्नेछ। कार्यक्षेत्रमा पदोन्नतिको योग बनेको छ। गरेको कार्यबाट मान सम्मान र प्रशंसित भइनेछ। शिक्षा क्षेत्रमा सोचे अनुरूप प्रतिफल प्राप्त होला। व्यापार व्यवसायमा दीर्घकालीन लगानी गर्ने अवसरहरू प्राप्त हुनेछ। राजनैतिक क्षेत्रमा सहयोगी भावना प्रदान हुनेछ। पारिवारिक जमघट हुनाले महत्त्वपूर्ण कार्यमा समावेश हुने अवसर जुट्ला। साताको अन्त्यमा विशिष्ट व्यक्तिहरूको सहयोगले वैदेशिक कार्यहरू केही मात्रामा बन्नेछन्। ऋण र लेनदेनका विषयमा नजिकको व्यक्तिबाट समस्या उत्पन्न बन्न सक्छ। सावधानी रहनुहोला र आफ्ना योजनाहरू गोप्य राख्दा तपाईका लागि राम्रो हुनेछ। समग्र रूपमा कर्कट राशि हुने व्यक्तिहरूका लागि यो साता उत्तम फलदायी रहेको छ। अब लागौँ सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा लगानी गरेका क्षेत्रबाट प्रशस्त आर्थिक उन्नति होला। चल अचल सम्पत्तिको कारोबारहरू बन्नेछन्। इष्टमित्रको सहयोगले महत्त्वपूर्ण कार्यहरू बन्लान्। शिक्षा क्षेत्रमा सोचे अनुरूप प्रतिफल प्राप्त हुनेछ। कर्म क्षेत्रमा पराक्रम बढ्नाले गरेको कार्यबाट प्रशंसित भइनेछ। आकस्मिक अर्थपूर्ण यात्राको योग बन्नाले मनमा उत्साह बढ्नेछ। बुधबार पछि भने प्रेम प्रस्ताव आउनुका साथै अपेक्षाकृत सहयोग प्राप्त होला। वैदेशिक कार्यमा लगानी गर्ने माध्यमहरू बन्नेछन्। कला क्षेत्रमा मान सम्मानको योग बनिरहेको छ। धर्मप्रति मन लाग्नाले मनमा सकारात्मक सोचाइ बढ्नेछ। यात्रा, मनोरञ्जन र पारिवारिक जमघटको अवसर प्राप्त होला। साताको अन्त्यतिर भने खर्चिलो कार्यमा ध्यान केन्द्रित हुनाले आर्थिक बोझको सामना गर्नु पर्ला। समग्र रूपमा सिंह राशि हुने व्यक्तिहरूका लागि भने यो साता उत्तम फलदायी रहेको छ। अब लागौँ कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि साताको सुरुवातमा शैक्षिक गतिविधिले प्रशंसा प्राप्त हुनेछ। कर्म क्षेत्रमा उत्साह बढ्नेछ। नयाँ नयाँ कार्यहरूका स्रोत प्राप्त हुनेछ। शुभचिन्तक वा आफन्तबाट विशेष लाभ उठाउन सकिएला। शिक्षा क्षेत्रमा सङ्घर्ष गरे अनुरूप प्रतिफल प्राप्त हुनेछ। आर्थिक लेनदेनका विषयमा सजग रहँदा उपयुक्त होला। साताको मध्यमा पराक्रम बढ्नाले मान सम्मानमा वृद्धि हुनेछ। राजनैतिक क्षेत्रमा अरूको मन जितेर काम लिन सजिलै सकिनेछ। व्यापार व्यवसायमा आर्थिक उन्नतिको वृद्धि हुनेछ। रमणीय क्षेत्रको यात्राका साथै प्रेम बन्धन कसिने योग बनेको छ। वैदेशिक कार्यहरू केही मात्रामा भने सम्पादन हुँदै जानेछन्। धर्मप्रतिको रुचि वा सेवाले मन प्रसन्न रहनेछ। स्वास्थ्यको भरपूर साथ रहनाले साता उत्साहजनक बन्नेछ। भूमि वा वाहन सम्बन्धी विषयमा विशेष सावधानी रहँदा तपाईका लागि भने राम्रो प्रतिफल प्राप्त हुनेछ। समग्र रूपमा कन्या राशि हुने व्यक्तिहरूका लागि यो साता उत्तम फलदायी रहेको छ। अब लागौँ तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा इष्टमित्रबाट भने अपजस खेप्नु पर्ला। आर्थिकमा समस्या उत्पन्न बन्न सक्छ। अनावश्यक लगानीले कार्यमा विघ्नबाधा उत्पन्न होला। भौतिक सुखमा खर्च बढ्नेछ। मङ्गलबारदेखि समय अनुकूल रहनाले शैक्षिक क्षेत्रमा सफलता प्राप्त हुनेछ। कर्म क्षेत्रमा प्रशंसा प्राप्त हुनेछ।
नयाँ कार्य गर्ने अवसरहरू जुट्नेछ। पारिवारिक जमघट हुनाले मनमा आनन्दानुभव हुनेछ। व्यापार र व्यवसायमा आर्थिक उन्नति राम्रो हुनेछ। आकस्मिक यात्राले अर्थपूर्ण कार्यहरू सम्पादन बन्नेछन्। वैदेशिक कार्यहरू केही मात्रामा भने सहयोगी मित्रबाट सम्पादन हुनेछन्। साताको अन्त्यमा पराक्रम बढ्नाले कर्मक्षेत्रमा अपेक्षाकृत सफलता प्राप्त होला। बोली र व्यवहारमा संयमता अपनाउँदा प्रेम सम्बन्धमा भने सफल भइनेछ। समग्र रूपमा तुला राशि हुने व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी रहेको छ। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा लगानी गरेको स्थानबाट आर्थिक वृद्धि हुनेछ। व्यापार वा रोजगारमा नयाँ जिम्मेवारी थपिनेछ। नयाँ कार्यका अवसरहरू प्राप्त हुनेछन्। पढाइमा मन लाग्नाले शिक्षा क्षेत्रमा प्रगति हुनेछ। इष्ट मित्रको सहयोगले विशेष कार्यमा सहयोग पुग्नेछ। साताको मध्यमा समय प्रतिकूल रहनाले पारिवारिक खर्चमा वृद्धि हुनेछ। अनावश्यक विवादले मन विचलित रहला। वाहन चलाउँदा वा यात्रा गर्दा विशेष सावधानी अपनाउनु होला। खर्चिलो कामतर्फ ध्यान केन्द्रित हुनाले आर्थिक अभावको सामना गर्नु पर्ला। नेत्र सम्बन्धी समस्याले भने केही मात्रामा सताउन सक्छ। साताको अन्त्यमा भने राजनैतिक र नोकरीमा हुने व्यक्तिहरूका लागि भने समय अनुकूल रहनाले कार्य सम्पादनमा सहयोग पुग्नेछ। कर्म क्षेत्रमा प्रतिष्ठा बढ्नुका साथै ठुलो जिम्मेवारी प्राप्त हुनेछ। भौतिक सुखमा खर्च वृद्धि हुनाले प्रेमिका बीच मनमुटावको स्थिति सिर्जना होला। रोकिएका वैदेशिक कार्यहरू आफन्तहरूको सहयोगबाट सम्पादन हुनेछन्। समग्र रूपमा वृश्चिक राशि हुने व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी रहेको छ। अब लागौँ धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा नयाँ कार्यको अवसरहरू प्राप्त हुनेछ। कर्म क्षेत्रमा उच्चतम सफलताका साथै मान सम्मानको योग बनिरहेको छ। पैतृक सम्पत्ति सम्बन्धी विवादमा विजय तपाईँको पक्षमा रहनेछ। पारिवारिक जमघटको वातावरण सिर्जना हुनाले मन प्रसन्न रहनेछ। व्यापार कारोबारमा सोचे अनुरूप प्रतिफल प्राप्त होला। सामाजिक कार्यमा संलग्न हुने अवसर प्राप्त हुनेछ। शिक्षा क्षेत्र वा बौद्धिक कार्यमा विवेकले पूर्ण साथ दिनेछ। बिहिबारदेखि भने समय प्रतिकूल रहनाले नजिकको व्यक्तिबाट विश्वासघातको वातावरण सिर्जना हुन सक्छ। सावधानी राख्नु होला। वैदेशिक कार्यमा केही विलम्बको सामना गर्नु पर्ला। राजनैतिक क्षेत्रमा भने अपेक्षाकृत सहयोग आदान प्रदान रहनेछ। धार्मिक यात्राको योगले आध्यात्मिक चिन्तन बढ्नेछ। रोगबाट भने केही मात्रामा राहत प्राप्त हुनेछ। समग्र रूपमा धनुराशि हुने व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी रहेको छ। अब लागौँ मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा शैक्षिक क्षेत्रमा रुचि बढ्नाले बौद्धिक कार्यमा सफलता प्राप्त हुनेछ। भाग्यको पूर्ण साथ रहनाले नयाँ कार्ययोजनाहरू बन्नेछन्। साझेदारी कार्यबाट आर्थिक पक्षको आयस्रोत बढ्ने देखिन्छ। लेनदेनको कार्यहरूमा सोचे अनुरूप प्रतिफल प्राप्त हुनेछ। जग्गा जमिन सम्बन्धी कारोबारहरूमा लगानी गर्ने अवसर प्राप्त होला। आत्मीय साथीको भेटघाटले मनमा प्रसन्नता रहनेछ। वाहन सुख प्राप्तिको योग बनिरहेको छ। आकस्मिक यात्राको योगले मनमा उत्साह बढ्नेछ। आफ्ना योजनाहरू गोप्य राख्दा अर्थयुक्त कार्यसिद्धि हुनेछ। रमाइलो जमघट हुनुका साथै विशेष उपहार प्राप्त हुनेछ। वैदेशिक कार्यमा सहयोग प्राप्त हुनेछ। राजनैतिक क्षेत्रमा मान सम्मानको वातावरण सिर्जना हुनेछ। साताको अन्त्यमा भने जीवन साथीसँगको विवादले मनमुटावको स्थिति सिर्जना होला। भौतिक सुख सुविधाले आर्थिकमा समस्या उत्पन्न बन्न सक्छ। शिर सम्बन्धी वेदनाले सताउनेछ। बोली र व्यवहारमा संयमता अपनाउँदा कर्म क्षेत्रमा सफल भइनेछ। समग्र रूपमा मकर राशि हुने व्यक्तिहरूका लागि यो साता उत्तम फलदायी रहेको छ। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा
नकारात्मक सोच विचारले मनमा अनेक प्रकारका भयत्रासको वातावरण सिर्जना होला। विवादित कार्यमा मुछिने सम्भावना रहेको छ। शिक्षा क्षेत्रमा राम्रै प्रतिफल प्राप्त हुनेछ। मङ्गलबारदेखि भने समय विशेष अनुकूल रहनाले भाग्यले पूर्ण साथ दिनेछ। नयाँ कार्यको अवसरहरू प्राप्त हुनेछ। व्यापार व्यवसायमा दीर्घकालीन लगानी गर्ने अवसरहरू जुट्नेछ। आध्यात्मिक चिन्तन बढ्नुका साथै मनमा उत्साह बढ्नेछ। घुमघामको विशेष अवसर प्राप्त होला। कर्म क्षेत्रमा प्रशंसित हुनाले मान सम्मान प्राप्त हुने योग बनेको छ। प्रेम सम्बन्धमा गोप्य योजनाहरू बन्नेछन्। राजनैतिक क्षेत्रका कार्यहरू सम्पादन हुनेछ। साताको अन्त्यमा भने आफन्त वा इष्टमित्रबाट धोका हुन सक्छ। आफ्ना कुनै पनि योजनाहरू गोप्य राख्दा तपाईका लागि राम्रो प्रतिफल प्राप्त हुनेछ। चोटपटक लाग्नुका साथै शरीरको तल्लो भागमा समस्या उत्पन्न बन्न सक्छ। खानपानमा वा हिँडुल गर्दा विशेष सावधानी अपनाउनु होला। समग्र रूपमा कुम्भ राशिका व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी रहेको छ। अब लागौं मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा प्रेमी प्रेमिकाको सहयोग प्राप्त हुनेछ र विशेष कार्य सम्पादन बन्नेछ। शिक्षा क्षेत्रमा बौद्धिक क्षेत्रमा सोचे अनुरूप प्रतिफल प्राप्त हुनेछ। सवारी चलाउँदा वा यात्रा गर्दा सावधानी अपनाउनु होला। मनमा अनेक प्रकारका नकारात्मक विचार आउनाले कार्यक्षेत्रमा विवादित भइएला। आर्थिक लेनदेनमा विशेष चनाखो हुँदा फल प्राप्त राम्रो होला। साताको मध्यमा भने समय प्रतिकूल रहनाले अनावश्यक विवादमा सामेल हुँदा मनमा भयत्रासको वातावरण सिर्जना होला। इष्टमित्र वा सहकर्मीबाट आर्थिकको विषयमा सचेत रहँदा राम्रो होला। बोली व्यवहारमा कार्यक्षेत्रमा संयमता अपनाउँदा कर्म क्षेत्रमा विशेष सफलता प्राप्त होला। साताको अन्त्यमा भने आकस्मिक धनलाभको योग बनेको छ। पारिवारिक माङ्गलिक कार्यमा समावेश हुने अवसर प्राप्त होला। राजनैतिक क्षेत्रमा उच्च पदस्थ व्यक्तिबाट सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा लगानी गरेका क्षेत्रहरूबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। समग्र रूपमा मीन राशि हुने व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी रहेको छ। राशिफलले जे जस्तो बताए तापनि मन वचन कर्मद्वारा आफ्नो कार्यमा लाग्नुहोला, आफ्नो क्षेत्रमा लाग्नुहोला र आफ्नो सोचलाई सकारात्मक ऊर्जामा परिणत गर्नुहोला। कुनै पनि कार्य गर्नु पूर्व हामीले भगवानको नाम अथवा इष्टदेवको नाम स्मरण गरेर भगवानलाई सम्झेर गर्छौं भने कतिपय कार्यहरू सम्पादनमा सहयोग पुग्दछ। तसर्थ हामीले कुनै शुभ कर्म गर्दैछौं, कुनै शुभ कार्य गर्दैछौं अथवा नवीन कार्य गर्दैछौं भने आफ्नो इष्टदेवको नाम उच्चारण महत्त्वपूर्ण रहेको छ। यसै पनि हामी बिहान उठ्छौं, सन्ध्या वन्दन गर्छौं अथवा नित्य कर्म गर्छौं। अब त्यो पनि गरिदैन भने बिहान उठेर शौचादि कर्मबाट निवृत्ति भइसकेपछि जुन गुरुले दिनुभएको मन्त्र छ अथवा हामीले भगवानलाई मान्छौं भने भगवानको बारेमा स्तुति गर्छौं, ध्यान गर्छौं, प्राणायाम गर्छौं, मेडिटेसन गर्छौं, जे गर्छौं हो त्यो गर्दाखेरि विशेष हामीले इष्ट देवतालाई स्मरण गर्नुपर्दछ। इष्ट देवता भनेका हजुरको मनबाट अथवा हजुरले मान्दै आउनुभएका देवता अथवा भगवान, इष्ट भगवान अथवा इष्टदेव जसरी बुझ्दा पनि हुन्छ। उहाँको स्मरणले गर्दाखेरि कतिपय हाम्रो ग्रहको जुन दोष छ त्यो दोषमा पनि कमी आउँदछ अथवा हामीलाई जुन समस्या हुँदैछ भने त्यो समस्याबाट पनि बच्ने उपाय हामीलाई प्राप्त हुन्छ। त्यसो भएको हुनाले प्रत्येक दिन बिहान उठेर स्नान गरेर शौचादि कर्म गरिसकेपछि पूर्वतिर फर्केर अथवा ईशान कोणमा फर्केर ध्यान गर्नुपर्दछ, प्राणायाम गर्नुपर्दछ र मन्त्र जप गर्नुपर्दछ। अहिले हामी मलमासमा छौं, अधिक मासको समयमा छौं। मलमास पुरुषोत्तम मास, मैले अस्ति मलमास र पुरुषोत्तम मासको बारेमा हजुरलाई जानकारी दिएको थिएँ। पुरुषोत्तम महिना यसै पनि भगवान पुरुषोत्तमको महिना, विष्णुको महिना। तसर्थ यो महिनामा हामीले गरेको भगवान विष्णुको उपासना, मन्त्र जप, मन्त्र अनुसन्धान र अधिक मासको कथा श्रवणले हाम्रो जीवनमा आध्यात्मिक उन्नति बढ्दै जानेछ र भगवानलाई खुसी बनाउने समय, श्रीहरि विष्णुको कृपा प्राप्त गर्ने समय रहेको छ। अहिले साउन महिना पनि छ। श्रावण महिनामा हामी शिवजीको उपासना गर्छौं। विशेष गरेर साउन महिना शिवजीको महिना भनेर पनि हामी चिन्दछौं, बुझ्दछौं।
शिवजीको आराधना गर्ने, रुद्राभिषेक गर्ने, ओम नमः शिवाय यो मन्त्रको उच्चारण गर्ने र मन्त्रको पुरस्चरण आदि गर्ने समय पनि हो। तसर्थ शिवजीको उपासना गर्ने व्यक्तिले शिवजीको उपासना गर्न सक्नुहुन्छ र श्रीहरि विष्णुको पुरुषोत्तम भगवानको अनिवार्य पनि 33 वटा नाम उच्चारणको महिमा रहेको छ यो अधिक मासभरि। हुन त भगवानका सहस्र नाम छन्, विष्णु सहस्र नाम स्तोत्र पाठ गर्नुभयो भने विशेष फलदायी रहनेछ। यो महिनाभरि, यो अधिक मासभरि विष्णु सहस्र नामको पाठ एक आवृत्ति बिहान सक्नुहुन्छ, बिहान गर्नुहोस्, बेलुका सक्नुहुन्छ, दियो बालेर भगवान श्रीहरि विष्णुको अगाडि दियो बालेर हजुरले पाठ गर्नुभयो भने आन्तरिक शक्ति जुन छ त्यो शक्तिको विकास हुन्छ। तपाईको सोचमा, तपाईको जुन कार्य गर्ने शैली छ त्यो शैलीमा परिवर्तन आउँदछ। यदि कुण्डलीमा बृहस्पति ग्रह, बुध ग्रहसँग सम्बन्धित कुनै पनि दोष छन् भने विष्णु भगवानको आराधना र पूजालाई हामीले महत्त्व दिन्छौँ। तसर्थ यो अधिक मासमा विशेष गरेर विष्णु सहस्रनामको पाठ, त्यो पनि सकिँदैन भने भगवानको 33 वटा नाम जुन केशवाय नमः यीबाट आदि छन्, ऋषिकेश आदि नाम छन्, यी आदि नामले पनि भगवान विष्णुको तुलसी दलले सेवा गर्नु, अर्चना गर्नु, पूजा गर्नु विशेष फलदायी रहनेछ पुण्य प्राप्तिका लागि। शुभकर्म आदि हामीले जुन कर्म, विवाह आदि, व्रतबन्ध आदि कर्म त हामीले यो समयमा गर्दैनौँ, तर आफ्नो जीवनको उन्नतिका लागि गर्ने समय अहिले यो वर्तमान समय रहेको छ। अब श्रावण महिना छ, शिवजीको उपासना, शिवजीको रुद्राभिषेक र जलले अभिषेक गर्ने, दुधले अभिषेक गर्ने, पञ्चामृतले अभिषेक गर्ने। तपाईलाई जुन सम्बन्धी समस्या छ त्यो समस्याको निवारणका लागि तत्त वस्तुको अभिषेकले पनि समस्या निवारण हुन्छ र कुनै ग्रह लागिरहेका छन् भने ती ग्रह लागेका पनि निवारण हुन्छन् शिवजीको अभिषेकले गर्दाखेरि। शिवजीको महिना अनि पुरुषोत्तम मास परेको यो संयोग छ, यो संयोगमा हजुरले शिवजीको आराधना पनि गर्न सक्नुहुन्छ र भगवान विष्णुको पनि आराधना गर्न सक्नुहुन्छ। विशेष इष्टदेवलाई प्रमुख आराधना गरेर पुरुषोत्तम भगवानलाई चाहिँ अनिवार्य रूपमा आराधना गर्नुपर्ने समय हो यो। तसर्थ विद्यार्थीवर्गहरू हुनुहुन्छ भने यो समयमा बिहान उठेर नुहाइधुवाइ गरिसकेपछि, शुद्ध भइसकेपछि पूर्व दिशातर्फ फर्केर अथवा ईशान कोणमा फर्केर ओम ऐं महासरस्वत्यै नमः अथवा ओम ऐं सरस्वत्यै नमः यो मन्त्र, दुईटा मन्त्र मैले हजुरलाई बताएको छु। यो दुईटा मन्त्रमा जुन मन्त्र जपे पनि हुन्छ, सरस्वतीको बीज मन्त्र सहित मैले बताएँ हजुरलाई, ओम ऐं सरस्वत्यै नमः। यो ऐं बीज जुन छ सरस्वतीसँग सम्बन्धित बीज मन्त्र हो। तसर्थ यो मन्त्र जप गर्नाले विद्यार्थी वर्गहरूका लागि भने विशेष फलदायी रहनेछ। तपाईले यो महिनाभरि गरेर विशेष, हुन त यो सधैँ गर्न मिल्दछ, तसर्थ यो पुरुषोत्तम महिनामा पनि विशेष गर्न हजुरले प्राप्त गर्न सक्नुहुन्छ। हजुरले यसको चाहिँ फल प्राप्त पनि गर्न सक्नुहुन्छ। प्रत्येक दिन बिहान उठेर स्नान कर्म बिहानै उठ्नु पर्यो, सूर्योदय हुनुभन्दा अलिकता 48 मिनट अगाडि नै उठेर स्नान गरेर निवृत्ति भइसकेपछि शुद्ध आसनमा बसेर भगवानको पूजा स्थानमा गएर बसेर तपाईले यो मन्त्र जप रुद्राक्षको मालाले अथवा स्फटिकको मालाले जे सम्भव छ, अब विशेष अनुष्ठान त यो हाम्रो होइन, तैपनि जे सम्भव छ माला चाहिँ हुनु पर्यो। त्यो माला अन्यत्र प्रयोग गरेको हुन भएन। त्यो मालाले तपाईले पूर्व फर्केर अथवा ईशान कोणमा फर्केर ढाड सिधा बनाएर प्राणायाम आदि गरिसकेपछि ओम ऐं सरस्वत्यै नमः अथवा ओम ऐं महासरस्वत्यै नमः अथवा सरस्वत्यै नमः सरस्वतीको उपासना गर्नुभयो भने विद्या प्राप्तिका लागि सरल उपाय हो। हाम्रो जुन स्मरण शक्ति छ, तपाईको जुन सोच्ने शक्ति छ, सोच्ने शक्तिमा विकास हुन्छ। जति सकिन्छ राम्रो बनाउँदै जाने। समस्याहरू आइरहन्छन्, जीवनमा परिरहन्छन्, ती समस्याहरूलाई एकत्रित स्थानमा राख्दै राम्रो गर्दै सबैको राम्रो बन्दै सत्य कर्म गर्दै आर्थिक उन्नति गर्दै भक्ति गर्ने हाम्रो लक्ष्य हो। मानव जीवनको लक्ष्य हो। परोपकार गर्ने हो, अरूलाई पुण्य गर्ने हो। कसैप्रति नकारात्मक चिन्तन, नकारात्मक सोच राख्ने होइन। आफ्नो सकारात्मक चिन्तनका साथसाथै सकिन्छ सेवा गर्ने। सकिँदैन कसैलाई पनि दुःख दिनु हुँदैन। आफूसँग जे जस्तो छ त्यसैबाट निवृत्ति गर्नुपर्दछ र आफूसँग जे जस्तो वस्तु छ त्यसैबाट प्रसन्न रहनुपर्दछ। कसैको देखासेखी गरेर कसैलाई डोमिनेट गर्ने तरिकाका ती कार्यहरू र ती वचनहरू पनि लगाउनु हुँदैन, किनकि समय चक्र हो। कतिखेर ग्रह गोचरको अवस्था कुन मोडमा मोडिन्छ भन्ने कुरा
सधैँ एकैनासको हुँदैन, ग्रहले पनि राशि परिवर्तन गरिरहन्छन्, त्यसै गरी जीवनको परिवर्तन पनि भइ नै रहन्छ। तसर्थ यो अधिक मास, पुरुषोत्तम मास र यो साउन महिना तपाईँका लागि सुखद रहोस्। तपाईँले गर्ने जुन कार्य छ त्यो कार्यबाट भगवानको प्रसन्नता प्राप्ति रहोस् र विद्यार्थी वर्गहरूले विशेष मैले बताएको जुन मन्त्र छ त्यो मन्त्रलाई सकिन्छ स्फटिकको माला, अब त्यो पनि सम्भव छैन भने रुद्राक्षको मालाले 108 मालाले दैनिक 108 चोटि कम्तीमा, त्योभन्दा बढी पनि हजुरले बनाउन सक्नुहुन्छ। तर अब आज एक माला गर्नुभयो, भोलि चाहिँ थोरै 11 चोटि गर्नुभयो, त्यस्तो नगर्नु होला। दैनिक क्रमबद्ध रूपमा एक माला आज गर्नुभयो भने भोलि पनि एक माला, यसरी दैनिक रूपमा त्यो मन्त्र जप गर्नुभयो भने विशेष सफलता प्राप्त हुन्छ। त्यो सफलताले गर्दा तपाईँको जीवनमा उन्नति प्रगति पनि हुन्छ। विद्या ज्ञान भइसकेपछि विद्वान सर्वत्र पूज्यते, विद्वान सबैतिर पूजनीय हुन्छ। तसर्थ ज्ञानको मार्गलाई अगाडि बढाउनु पर्दछ। अरू कुरा भन्दा पनि अहिले विद्यार्थी वर्गहरूलाई ज्ञानको आवश्यकता पर्दछ। तसर्थ जसलाई जे आवश्यकता पर्दछ उसले त्यही मार्गमा लाग्नु पर्दछ, त्यसैको खोजी हुनुपर्छ अनि बल्ल सफलतामा पुगिन्छ। सजिलै सफलतामा पुग्न गाह्रो हुन्छ, त्यसमा पनि ग्रह गोचरको अवस्था होला। हाम्रा अनेक प्रकारका समस्याहरू हुन्छन्। कहिले हामीले कार्य राम्रो तरिकाले गरिरहेका हुन्छौँ तर कामहरू बनिरहेका हुँदैनन्, कहिले सजिलै कामहरू बनिरहेका हुन्छन्। यी सबै आधार भनेका हाम्रो गोचरको अवस्थामा कुन ग्रहले कहाँबाट दृष्टि दिइरहेको छ, अथवा हाम्रो लग्नेशको गोचरको अवस्था छ, अथवा शुभ ग्रहको गोचरको अवस्था छ, बकरी मार्गी, यी यावत कुराहरू विचारणीय पक्ष हुन्। तसर्थ यो श्रावण महिनामा विशेष गरेर पुरुषोत्तम भगवानको उपासना गर्नुका साथसाथै यदि इष्टदेव हजुरको अन्य देवी देवता हुनुहुन्छ भने उहाँको पूजा गर्ने, आराधना गर्ने र पुण्य कमाउने समय रहेको छ। तसर्थ आफूले पनि पुण्य गर्नुहोला, अरूलाई पनि पुण्य गर्न प्रेरित गर्नुहोला। र विद्यार्थी वर्गहरूका लागि मैले बताएको जुन उपाय छ त्यो उपाय पूर्व वा ईशान कोणमा फर्केर दैनिक एक माला कम्तीमा यदि जप्नाले विद्यार्थीको सोच्ने शक्ति, जुन स्मरण शक्ति छ र जुन यो पढ्ने शैली छ त्यो पढ्ने शैलीमा विद्या क्षेत्रमा विशेष परिवर्तनको महसुस गर्नुहुनेछ भन्दै कार्यक्रमको हामी अन्तिम समयमा आइसकेका छौँ। म लगायत सम्पूर्ण प्राविधिक मित्रहरूलाई बिदा दिनुहोस्। पुनः फेरि हामी बुधबारका कार्यक्रममा विशेष ज्योतिष सम्बन्धी जिज्ञासा र ग्रह गोचर सम्बन्धी जिज्ञासा लिएर आउनेछौँ। कुनै पनि समस्या भएमा ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी, मन्त्र सम्बन्धी, यन्त्र सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने हाम्रो सम्पर्क नम्बरमा सम्पर्क गरेर जानकारी लिन सक्नुहुनेछ। यति भन्दै म लगायत सम्पूर्ण प्राविधिक मित्रहरूलाई बिदा दिनुहोस्। जय श्री कृष्ण। It's an AP1 presentation.